वेलकम ब्याक टु माई न्यू ब्लग। आज चाहिँ मैले कपाल सपाल काटेँ गाइज। कपाल धेरै लामो भएछ अनि दाइले चाहिँ मेरो कपाल काटिदिनु भयो। ठिक छ, कपाल सपाल काटेर अनि अहिले चाहिँ म यहाँ सिपल पार्कमा छु। अनि अघि चाहिँ फुटसल खेलेँ। फुटसलको कन्टेन्ट नै बनाउनु पाएन, कोही मान्छे पनि थिएन यताउति बनाउनुलाई, त्यो कुरा छोडिदिउँ। अनि अहिले चाहिँ म पार्कमा बसिरहेको छु अनि साथीहरू पनि आउँदै हुनुहुन्छ मेरो। अनि साथीहरूसँग सर्ट मिटअप हुन्छ मेरो। सर्प छ कि हो त्यहाँ। बाँदर देख्न सक्नुहुन्छ हजुरहरूले। अनि पछि आज चाहिँ मेरो छुट्टी थियो कलेज, त्यही भएर आज चाहिँ एउटा सानो कन्टेन्टमा भिडियो बनाऊँ भनेर, यसो ब्लग स्टक बनाऊँ भनेर आएको म गाइज। कपाल चाहिँ फेरि मेरो कडा छ गाइज। आज चाहिँ जो ट्याक्क अब यो स्प्रे लाएर चिटिक्क जेन्टलम्यान भएर हिँडेको छु आजकल होइन, आज काटेर हिँडेको छु। हाम्रो साथीहरू पनि आउँदै हुनुहुन्छ होला, म चाहिँ साथीहरूको वेटिङमा छु। सो अब डाइरेक्ट साथीहरू आएपछि भेटौँला है गाइज। चाहिँ देख्न सक्नुहुन्छ गाइज, दुईवटा बाँदर प्रेम र प्रेमिका आफ्नो जुम्रा आफ्नो होइन उता अर्काको जुम्रा खाँदै जीवन गुजारा गरिरहेछन् गाइज। अनि यो बन्दरलाई हजुरले देख्न सक्नुहुन्छ गाइज। यो बाँदरको एउटा आँखा चाहिँ फुट्या रहेछ गाइज, फुट्या के भएर चाहिँ अलि बिरामी जस्तो देखिन्छ गाइज। अनि यहाँ अर्को बाँदर जङ्गी देखिरहेछ गाइज। यसले त मार्छ जस्तो तरिकाले बसिरहेछ। अनि गाइज अर्को बाँदर देख्न सक्नुहुन्छ हजुरले। यो बाँदर चाहिँ टोलाएर बसिरहेछ। आई थिङ्क बाँदर इज इन लभ। यस रोज डेमा यसलाई कसैले रोज दिएन जस्तो छ गाइज। ठिकै छ, सिङ्गल हुनुको पीडा बुझिरहेछ यसले। अनि यहाँ चाहिँ गाइज दुईवटा बाँदरहरू जुम्रा खाने खुवाउने गरिरहेछन्। यहाँ चाहिँ गाइज बाँदरहरू धेरै छन्। अनि हजुरहरूले देख्न सक्नुहुन्छ गाइज, रुखै रुख छ वरिपरि, रुखले भरिएको हराफरा जङ्गलमा छु म। कस्तो दामी देखिरहेछ गाइज पुरै। फाइनली मैले चाहिँ मनोज साई सिआरलाई भेटिसकेँ। अनि पछि हामी चाहिँ पार्कमै रमाइलो गरिरहेछौँ। अनि हाम्रो व्यक्ति हुनुहुन्छ एकजना व्यक्ति, गाउँको होनार इमान्दार जेहेन्दार व्यक्ति, उहाँको शुभ नाम मोटे भड्डु चाहिँ नभनौँ काकालाई, हाम्रो चाहिँ काका हो। तिमीले भन्दा चाहिँ सुहायो होइन, म चाहिँ नभनौँ किनकि मेरो भ्लगमै काहीँ हान्यो भने फेरि तनाव हुन्छ होइन, डर लाग्छ एकदम। आफू त सोझो मान्छे पऱ्यो। अनि उहाँ चाहिँ हाम्रो पेन्डिङमा बस्दै हुनुहुन्छ, हाम्रो वेटिङमा होइन। अनि हामीले चाहिँ उताबाट चक्लेट बिस्कुट सिस्कुट लिएर आएछौँ, बदाम सदाम खाँदै गफ गर्दै गर्नलाई। रुख चढ्दैछौँ। अनि पछि उहाँ मनोज साई सिआर चाहिँ रुख चढ्दै हुनुहुन्छ। हाम्रो एकदम काका युवा एकदम जेहेन्दार इमान्दार भविष्यको एक कर्णधार काका चाहिँ रुखमा चढ्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। पख एकछिन रिक्स नलिउँ ल, बिस्तारै हामी चाहिँ यहाँबाट अर्को बाटो जानुपर्छ गाइज। त्यसैले चाहिँ मैले चाहिँ अर्को बाटो जानु खोज्दैछु प्लानिङ अनुसार। अब यो रुख चाहिँ कसरी चढ्नुपर्छ भने चाहिँ गाइज यसरी हाम्रो भान्जा रुख चढे। अब म पनि त्यसै गरी चढ्छु। एउटा हात देऊ। ओ माई गड रुख पनि चढ्यो गाइज। अनि पछि हाम्रो काका चाहिँ चढिसक्नुभयो।